नमस्कार, रातोपाटी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ सम्बुदङ्गाल। यति बेला हामी दाङ क्षेत्र नम्बर दुईमा रहेका छौँ। दाङ क्षेत्र नम्बर दुई अन्तर्गत घोराई उपमहानगरपालिका वडा नम्बर चार सुनपुरमा रहेका छौँ र यति बेला यहाँ वाम गठबन्धनले चुनावी सभा गरिरहेको छ। यसै सन्दर्भमा हामी यसै क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार समेत रहनुभएका अहिलेका सरकारका बहालवाला मन्त्री बिना विभागीय मन्त्री उप प्रधानमन्त्री हुनुहुन्छ कृष्ण बहादुर महारा, यहाँलाई रातोपाटी अनलाइनमा हार्दिक स्वागत छ। धन्यवाद छ। चुनावी अभियान सुरु गरिरहनु भएको छ? हो, तीव्र गतिले हामीले चुनावी अभियान सुरु गरिरहेका छौँ। अब करिब करिब अब अन्तिम बिन्दुतिर गइरहेका छौँ। निकै उत्साह, निकै जोस, निकै जागरका साथ जनताले यो चुनावी अभियानमा भाग लिइरहेछन्। जनताले के भनिरहेछन् तपाईँलाई? होइन, पहिलो कुरा त यो वाम गठबन्धन जसरी भयो यसप्रति जनताको ठुलो उत्साह छ। अब स्थिर सरकार बन्छ, विकास केन्द्रित सरकार बन्छ, समृद्धिको निमित्त केन्द्रित सरकार बन्छ भन्ने चाहना यता कता धेरै देखिन्छ, धेरै देखिन्छ र त्यो नै उत्साहको एउटा कारण हो। तपाईँका एजेन्डाहरू के छन् चुनावी एजेन्डा? अब दाङमा चाहिँ वास्तवमा समृद्ध नेपाल हाम्रो अभियान भन्ने केन्द्रको नारा छ भने समृद्ध दाङ हाम्रो अभियान हामीले दाङमा नेकपा एमालेको र हामी दुईटी पार्टी मिलेर यो नारा तय गरेका छौँ। यो नाराको मुख्य कुरा चाहिँ के छ भने आन्तरिक रूपमा हेर्दा दाङको यो कृषि योग्य भूमि हो। यो वास्तवमा एसियाकै ठुलो उपत्यका पनि हो। जमिनको दृष्टिकोणले यहाँ कुनै अभाव छैन, तर सिँचाइ र खानेपानीको अलि अभाव देखिन्छ। त्यसलाई व्यवस्थित गर्न मात्रै सकियो या अर्को नयाँ विकल्प समेत विकल्प पनि थुप्रै छ। ठुला नदीहरूलाई डाइभर्सन गर्ने वा उत्तरबाट बग्ने नदीहरूलाई हाइड्याम बनायो भने त्यसको व्यवस्थापन एकैचोटि गर्न सकिन्छ, खानेपानी र सिँचाइको। त्यसो गऱ्यो भने हाम्रो दाङको एउटा राम्रो उत्पादन बढेर जान्छ र कृषकहरूको जीवनस्तर माथि उठ्छ। दोस्रो कुरा, दाङ चाहिँ अब यातायातको सञ्जालको दृष्टिकोणले आन्तरिक रूपमा हामीले गाउँ टोलसम्म बाटो पुऱ्याउन सक्छ, त्यसलाई स्तर वृद्धि गर्नुपर्ने देखिन्छ। र बाह्य रूपमा यो यातायातलाई हामीले कर्णालीसँग रारासँग जोड्ने, पश्चिममा हामीले कैलालीसँग जोड्ने, द्रुत मार्गले लुम्बिनीसँग जोड्ने, यहीँको हामीले सरोदारीसँग जोड्ने, यसलाई जलजालसँग छाया क्षेत्रसँग जोड्न सक्यो भने यो यातायातको दृष्टिकोणले पनि अरू क्षेत्रसँग जोडिन्छ। र साथसाथै तेस्रो कुरा, पर्यटनको हब बन्छ यो क्षेत्र, पर्यटनको हब बन्ने सम्भावना छ। अब लुम्बिनी हेर्न आउनेले रारासम्मको यात्रा गर्न सक्छ, भारतको कैलाशबाट यहाँ आउनेहरूले सरोदारीको यात्रा अहिले पनि गरिरहेको छ, त्यसलाई अझ समृद्ध गर्न सकिन्छ। अनि चौथो कुरा चाहिँ वास्तवमा स्वास्थ्य शिक्षाको पनि एउटा नमुना अभ्यास यहाँ गर्न सकिन्छ। संस्कृत विश्वविद्यालय छ, अन्तर्राष्ट्रिय केन्द्र बनाउनु छ, आयुर्वेदिक अस्पताल छ, अहिले यो स्वास्थ्य विज्ञान प्रतिष्ठान छ। यसमा यी तिन चारवटा कुराहरू मैले राखेँ, यो आर्थिक समृद्धका एजेन्डा हुन्। अब राजनीतिक एजेन्डाका दृष्टिकोणले हामीले दाङ एउटा मध्यबिन्दुमा, यो प्रदेशको मध्यबिन्दुमा पर्छ र वातावरणीय दृष्टिकोणले बडा राम्रो ठाउँ छ। न लु लाग्छ, न शीतलहर, एसियाकै ठुलो उपत्यका, प्रशस्त स्पेस भएको ठाउँ, यसको प्रदेश पाँचको राजधानी बन्ने प्रशस्त सम्भावना भएको ठाउँ भावनाले प्रदेश सबै जनताको एउटा मुखमा प्रदेशको राजधानी हुनुपर्छ भन्ने छ। यो एजेन्डा हाम्रो पनि रहेको छ। जस्तो यो पाँच नम्बर प्रदेशको राजधानी बनाउने सन्दर्भमा यो हरेक जिल्लाका उम्मेदवारहरूले चाहिँ आफ्नै क्षेत्रलाई प्रदेशको राजधानी बनाउँछु भनेर दावी गरिरहनु भएको छ। अब यो कसरी सबै ठाउँमा चाहिँ प्रदेशको राजधानी हुन्छ? बुटवल, कपिलवस्तु, दाङ सबै ठाउँमा प्रदेशको राजधानी हुन्छ? कतै पनि त्यो राजधानी हुन, राजधानी दाङै हुन्छ। अरूले चाहिँ चुनाव जित्नलाई त्यस्तो कुरा गर्नुभएको होला, तर यो मैले अहिले भने कारणहरू छन्। मध्यबिन्दुमा पर्छ, सुरक्षाको दृष्टिकोणले नै एकदम राम्रो छ, त्यस कारणले दाङ चाहिँ हुने राजधानी हो, अन्त भन्ने र भोट माग्ने मात्र राजधानी। तपाईँ अघिल्लो पटक रोल्पाबाट निर्वाचित हुनुभएको थियो, अहिले तपाईँ दाङ आउनु भएको छ, के स्थानीय बासिन्दासँग हामीले कुराकानी गरेका थियौँ, उहाँहरूले तपाईँलाई चाहिँ टुरिस्ट उम्मेदवार भनेर भनिरहनु भएको थियो? भन्नु कसैले भन्यो? दुई चारजना मान्छेले त्यस्तो भन्यो होला। आम जनताले मलाई स्वागत गरेका छन्, मलाई यहाँ आउनुपर्छ भन्ने मेरो पार्टीका, यहाँको पार्टीका साथीहरूले, नेकपा एमालेका साथी, इभन नेपाली काङ्ग्रेसका मान्छेले पनि भन्यो तपाईँ दाङबाट आइदिनु पऱ्यो। दाङबाट योभन्दा पहिले 64 सालमा दाङबाट यहीँबाट जित्याउ मैले, त्यस कारणले म चाहिँ त्यो तपाईँले भने जस्तो शब्द प्रयोग गरेर कसैले भने जस्तो लाग्दैन। कोही पनि जनताले त्यस्तो भनेको छैनन्, केही एकाधजनाले मान्छे भने त्यो स्वार्थवश भनेका छन्, त्यसको कुनै तार्किक सत्यता छैन।
हामी अन्तिम समयमा आइपुगेका छौँ। जस्तो तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि यो क्षेत्रका जनताले के पाउँछन्, अबको पाँच वर्षपछि हामी यहाँ आउँदाखेरि तपाईँले के परिवर्तन गर्नुहुन्छ? मैले एकदमै तपाईँले सही प्रश्न गर्नुभयो। मैले अहिले जे भने प्रति हाम्रा एजेन्डाहरू जे छन्, आर्थिक समृद्धिका एजेन्डाहरू र राजनीतिक समृद्धिका एजेन्डाहरूलाई मैले यो पाँच वर्षभित्र गर्ने पुरै मेरो चाहिँ इच्छा पनि छ र म त्यो गर्न सक्छु भन्ने इच्छा शक्ति पनि भएको हुनाले म दृढता साथ त्यसमा लाग्छु। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ दाङ क्षेत्र नम्बर दुईका वाम गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका सरकारका बिना विभागीय उप प्रधानमन्त्री कृष्ण बहादुर महरासँग हामी अहिलेको लागि भने यहाँहरूसँग बिदा चाहन्छौँ। हस् त, धन्यवाद।